नमस्कार सम्पूर्णलाई स्वागत छ तपाईहरुले TeckyMind सुमन युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई एआई पिक्चर कसरी हामीले बनाउन सक्छौं त्यसको बारेमा देखाउने छु। र तपाईले फेसबुकमा एआई पिक्चर्सहरु यस्ता खालका पिक्चर्सहरु चाहिँ देख्नु भएको होला। र यो पिक्चर कसरी हामीले चाहिँ आफ्नै मोबाइलबाट बनाउन सक्छौं त्यसको लागि म तपाईहरुलाई सिकाउने छु। र यसको लागि तपाईले यो भिडियो चाहिँ पुरै हेर्नु होला। र यसको लागि पहिला चाहिँ तपाई आफ्नो मोबाइलमा जानु होला। र मोबाइलमा गइसकेपछि आफ्नो मोबाइलमा रहेको जुनसुकै एउटा ब्राउजरलाई ओपन गर्नुहोस्। म चाहिँ यहाँ क्रोमलाई ओपन गर्न गइरहेको छु। र यसमा गइसकेपछि तपाईले एउटा एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यदि तपाईको माइक्रोसफ्ट एकाउन्ट छैन भने क्रिएट गर्नुपर्छ, र छ भने चाहिँ तपाईले लगइन गर्न सक्नुहुन्छ। र एकाउन्ट क्रिएट गर्नको लागि चाहिँ माइक्रोसफ्ट एकाउन्ट लेख्नु होला। र तपाईले यस्तो खालको चाहिँ इन्टरफेस पाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईले सुरुमा ट्याप गर्दिनु होला। र ट्याप गरिसकेपछि यहाँनिर साइन इन को अप्सन आउनेछ, र साइन इन मा ट्याप गर्नु होला। र ट्याप गरिसकेपछि यदि तपाईको पहिलादेखि नै एकाउन्ट छ भने तपाईले यहाँ जीमेल वा इमेल एड्रेस दिन सक्नुहुन्छ। र यदि तपाईको छैन भने चाहिँ तपाईले क्रिएट वन मा ट्याप गर्नु होला। र ट्याप गरिसकेपछि यहाँनिर क्रिएट एकाउन्ट भन्ने अप्सन आउनेछ, र यसमा तपाईले एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म एउटा एकाउन्ट क्रिएट गर्न गइरहेको छु। ओके, यहाँनिर चाहिँ मैले एउटा एकाउन्ट बनाइरहेको छु। ramhari4444@outlook.com तपाईले दिनुपर्ने हुन्छ। र त्यसपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। र नेक्स्ट गरिसकेपछि यसमा चाहिँ तपाईले एउटा पासवर्ड जेनेरेट गर्नुपर्ने हुन्छ। यसमा एउटा पासवर्ड बनाउनु होला। र त्यसपछि नेक्स्ट गर्नु होला। र नेक्स्ट गर्नुहुन्छ भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको चाहिँ पेज लोड गर्नेछ। र त्यसपछि फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ। र नेक्स्ट गरिसकेपछि यसमा तपाईले चाहिँ यो क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। र क्याप्चा फिलअप गरिसकेपछि चाहिँ तपाईले सबमिटमा ट्याप गर्नु होला। यति गर्दा तपाईको माइक्रोसफ्ट एकाउन्ट चाहिँ क्रिएट हुनेछ। र अब चाहिँ यति गरिसकेपछि तपाईले चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। र आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नु होला। र प्ले स्टोरलाई ओपन गरिसकेपछि सर्चमा जानु होला। र त्यसमा तपाईले माइक्रोसफ्ट एज टाइप गर्नु होला। र यति टाइप गरिसकेपछि यहाँनिर तपाईले माइक्रोसफ्ट एज एआई ब्राउजरलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। मैले चाहिँ पहिलादेखि नै इन्स्टल गरिसकेको छु। र यहाँनिर म यसलाई ओपन गर्छु। र ओपन गरिसकेपछि त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यस्तो खालको पिक्चरहरु मैले बनाइसकेको छु। जस्तै यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। र यसमा तपाईले जे कुरा चाहिँ टाइप गर्नुहुन्छ त्यसकै पिक्चर चाहिँ जेनेरेट गर्छ यसले। र यहाँनिर म चाहिँ टी लभर टाइप गर्ने छु, टी लभर। र त्यसपछि क्रिएटमा ट्याप गर्छु। र यसले चाहिँ केही टाइम चाहिँ लिनेछ पिक्चर जेनेरेट गर्नको लागि। तपाईले त्यसको लागि वेट गर्नुपर्ने हुन्छ। र यसले चाहिँ टाइम लिइरहेको छ। र यहाँनिर तपाईले पिक्चर्सहरु देख्न सक्नुहुन्छ। थुप्रै पिक्चर आइसकेको छ। यसरी तपाईले चाहिँ यो पिक्चरहरु जेनेरेट गर्न सक्नुहुन्छ। र यदि तपाईले चाहिँ अरु पिक्चर्सहरु जेनेरेट गर्ने मन लागेको छ भने अरु पिक्चर पनि जेनेरेट गर्न सक्नुहुन्छ। थुप्रै पिक्चर्सहरु यहाँ रहेका छन्। र यसमा तपाईले जे टाइप गर्नुहुन्छ त्यही खालको पिक्चरहरु चाहिँ तपाईको मोबाइलले चाहिँ जेनेरेट गर्नेछ। यो एआई टुलले चाहिँ जेनेरेट गर्नेछ। यहाँ तपाईले अन्य पिक्चरहरु पनि हेर्न सक्नुहुन्छ। र यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। र डाउनलोड गर्नको लागि यसमा तपाईले एकछिन ट्याप गर्नु होला। र त्यसपछि यहाँनिर तपाईले चाहिँ डाउनलोड इमेजको अप्सन पाउन सक्नुहुन्छ। त्यसबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गरिसकेपछि तपाईले आफ्नो मोबाइलबाट हेर्न सक्नुहुन्छ। ग्यालरीमा गएर हेर्नु होला। जस्तै मैले चाहिँ यो पिक्चर डाउनलोड गरेको छु जुन मेरो मोबाइलको ग्यालरीमा आइसकेको छ। र अन्य पिक्चर्सहरु पनि तपाईले बनाउन सक्नुहुन्छ। जस्तै यहाँनिर अघि नै मैले बुलको पिक्चर बनाएको थिए, तपाईले देख्न सक्नुहुन्छ। बुल क्रिएट गर्छु म यहाँनिर। सो साथीहरु, मलाई आशा छ तपाईहरुलाई यो भिडियो मन परेको होला। यहाँनिर बुलको पिक्चर आइसकेको छ। तपाईले हेर्न सक्नुहुन्छ यो पिक्चर मैले अहिले भर्खरै जेनेरेट गरे। र यसलाई तपाईले डाउनलोड गरेर युज पनि गर्न सक्नुहुन्छ।
यहाँनिर तपाईँले देख्न सक्नुभएको होला। सो यसरी तपाईँले चाहिँ एआई पिक्चर्सहरू जेनेरेट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला र त्यसैगरी यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।